खास गरी भलिबल विधा भलिबल खेल अरु सबै खेलहरूभन्दा फरक खेल हो। यो हाम्रो देशको राष्ट्रिय खेल हो। यसर्थ हामीले राष्ट्रिय खेल कुन मानेमा के अर्थमा कसको दिमागमा लागेर बनायौँ त्यो पास्ट हो। त्यसमा हामी सबै को कहाँ कति इन्भल्भ छ। आजको दिनमा हरेक नेपालीको राष्ट्रिय खेल भलिबल हो। उसले ताइक्वान्डोभन्दा बढी भलिबल जान्नुपर्छ, कराँतेभन्दा बढी भलिबल जान्नुपर्छ र बक्सिङभन्दा बढी भलिबल जान्नुपर्छ। उसले आफ्नो देशको राष्ट्रिय खेलको बारेमा व्याख्या गर्न र प्रदर्शन गर्न अरू राष्ट्रहरूभन्दा बढी सिपालु हुनुपर्छ। यो कर्तव्य बोकेर हामी अगाडि बढिरहँदा अहिलेको वर्तमान कार्य समितिप्रति म निश्चिन्त विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो कार्य समिति अगाडि बढ्दै गर्दा कता कता मलाई लाग्छ यो कार्य समितिलाई उपाध्यक्ष मात्रै भएर होइन, व्यक्तिगत हिसाबले पनि धेरै सल्लाह दिइरहन सक्छु पाउँछु र उहाँहरूसँग धेरै अपेक्षा समेत मैले जे गरेको छु त्यो पुरा हुन्छ। नेपाली भलिबल खेलमा वा नेपालको समग्र खेलकुद जगतमा भलिबलले आफ्नो विशिष्ट पहिचान दिन सक्नेछ भन्ने म यो कार्य समितिप्रति समेत आफू निश्चिन्त छु र यहाँहरूलाई यही वेमा लागिरहनुहुनेछ भन्ने मेरो अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। क्रिकेट र फुटबललाई हेर्ने आँखाले अरू सबै विधाहरूलाई पनि हेर्न सक्नुपर्छ भन्ने बुझाइसहित अब म विभिन्न विधाहरूमा विभिन्न क्याटागोरीहरूमा विभिन्न देशमा खेल खेल्न जाँदा त्यो खेलको हैसियत अनुसार त्यो खेल अफिसियल खेल हो वा त्यो खेल सङ्घको अफिसियल खेल हो के हो त्यो च्याम्पियनसिप हो विविध म यो खेलमा जाँदा मैले यो पोजिसन ल्याएँ भने मलाई राज्यले यति पुरस्कारले सम्मान गर्नेछ भनेर खेलाडीहरूले जाँदा नै थाहा पाउनुपर्छ। त्यसले पनि केही ऊर्जा पैदा गर्छ भनेर यो नियमावली निर्माण गरिएको हो। त्यो नियमावलीले यहाँहरूलाई सम्बोधन गर्न सकेको छैन, यहीँबाट यहाँहरूलाई सम्बोधन गर्न सक्नेछ। राष्ट्रिय खेलकुद परिषदले खेलकुद मन्त्रालयले र त्यो नियमावलीले यहाँहरूलाई सम्बोधन गर्न सक्नेछ। म आफू पनि लाग्नेछु, म यहाँसँग यो प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।